नमस्ते। आज यस हिमानी कोषद्वारा आयोजित पत्रकार सम्मेलनमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई हिमानी कोषको तर्फबाट स्वागतमा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि कोषकी अध्यक्ष श्रीमती हिमानी राज्यलक्ष्मी देवी शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। संस्थापन कालदेखि नै कोषहरूको उद्देश्य बमोजिम सामाजिक कार्यहरूमा आफूलाई समर्पित गर्दै आइरहेको यहाँहरू समक्ष जानकारी नै छ। कोषले आफ्नो सामाजिक दायित्व अन्तर्गत देशमा समय समयमा निम्त्याउने दैवी प्रकोपहरू जस्तै पूर्व औराहीको अग्निपीडितहरू हुन् वा पश्चिममा खारा पानीका बाढी पीडित अथवा कैलाली, महेन्द्रनगर र सुर्खेतका स्थानीयहरूले बिहोरेको बाढीको प्रकोप होस् वा बारा पर्सा पीडितहरू सबैलाई सम्भव भएसम्म रूपमा हामीले राहत वितरणको गरेका नै छौँ। त्यस्तै 2072 सालको विनाशकारी भूकम्पमा पनि हामीले हाम्रो स्रोत र साधनले भ्याएसम्म राहत वितरणको कार्यमा समर्पित भएर लागि परेको यहाँहरू समक्ष जानकारी नै छ। तसर्थ यस्ता समयमा देशले ओर्हने क्षतिहरूलाई मध्यनजर गर्दै हिमानी कोषले दैवी उद्धार कोष खडा गरी यस्ता भइपरि आउने समस्याहरूमा तत्काल सहयोग पुर्याउने उद्देश्यले श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवद्वारा आफ्नो सन्देशहरू संग्रहित पुस्तकहरूको बिक्री वितरणबाट प्राप्त रकम कोषमा जम्मा गर्ने उद्देश्य राखेका छौँ। साथै यस्ता दैवी प्रकोपहरूमा कोषले मात्र नभएर सम्पूर्ण देशवासीहरूको उत्तिकै सहयोग र सद्भावको आवश्यकता पर्न जाने महसुस भएको हुँदा सम्पूर्ण महानुभावहरूमा सहयोगको लागि अपिल गर्दै श्री 5 महाराजधिराज सरकार जसबाट आफ्नो सन्देशहरू संग्रहित पुस्तक 500 प्रति कोषलाई बक्सेर सदैव कोषको सामाजिक कार्यमा सहयोग र हौसला बक्साउँदै अग्रिम संरक्षकको भूमिका निभा गरिबक्सेको छ। उहाँप्रति पनि हृदयदेखि नै हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छौँ। धन्यवाद। हामी सानो जलपानको आयोजना गरेका छौँ। प्लिज एकचोटि यता चियाकफीको व्यवस्था यता गरेका छौँ। लिएर गइदिनुको लागि अनुरोध गर्दछु। धन्यवाद। Please,
त्यहाँको पनि छ, तपाईँहरू केही खानुहुन्छ कि मिक्स? हामी सानो जलपानको आयोजना गरेका छौँ। प्लिज एकचोटि यता चिया कफीको व्यवस्था यता गरेका छौँ। लिएर गइदिनुको लागि अनुरोध गर्दछु। धन्यवाद। नमस्ते। आज यस हिमानी कोषद्वारा आयोजित पत्रकार सम्मेलनमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई हिमानी कोषको तर्फबाट स्वागतमा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि कोषकी अध्यक्ष श्रीमती हिमानी राज्यलक्ष्मी देवी शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। संस्थापन कालदेखि नै कोषहरूको उद्देश्य बमोजिम सामाजिक कार्यहरूमा आफूलाई समर्पित गर्दै आइरहेको यहाँहरू समक्ष जानकारी नै छ। कोषले आफ्नो सामाजिक दायित्व अन्तर्गत देशमा समय समयमा निम्त्याउने दैवी प्रकोपहरू जस्तै पूर्व औराहीको अग्निपीडितहरू हुन् वा पश्चिममा खारा पानीका बाढी पीडित अथवा कैलाली, महेन्द्रनगर र सुर्खेतका स्थानीयहरूले बिहोरेको बाढीको प्रकोप होस् वा बारा पर्सा पीडितहरू सबैलाई सम्भव भएसम्म रूपमा हामीले राहत वितरणको गरेका नै छौँ। त्यस्तै 2072 सालको विनाशकारी भूकम्पमा पनि हामीले हाम्रो स्रोत र साधनले भ्याएसम्म राहत वितरणको कार्यमा समर्पित भएर लागि परेको यहाँहरू समक्ष जानकारी नै छ। तसर्थ यस्ता समयमा देशले ओर्हने क्षतिहरूलाई मध्यनजर गर्दै हिमानी कोषले दैवी उद्धार कोष खडा गरी यस्ता भइपरि आउने समस्याहरूमा तत्काल सहयोग पुर्याउने उद्देश्यले श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवद्वारा आफ्नो सन्देशहरू संग्रहित पुस्तकहरूको बिक्री वितरणबाट प्राप्त रकम कोषमा जम्मा गर्ने उद्देश्य राखेका छौँ। साथै यस्ता दैवी प्रकोपहरूमा कोषले मात्र नभएर सम्पूर्ण देशवासीहरूको उत्तिकै सहयोग र सद्भावको आवश्यकता पर्न जाने महसुस भएको हुँदा सम्पूर्ण महानुभावहरूमा सहयोगको लागि अपिल गर्दै श्री 5 महाराजधिराज सरकार, जसबाट आफ्नो सन्देशहरू संग्रहित पुस्तक 500 प्रति कोषलाई बक्सेर सदैव कोषको सामाजिक कार्यमा सहयोग र हौसला बक्साउँदै अग्रिम संरक्षकको भूमिका निभा गरिबक्सेको छ। उहाँप्रति पनि हृदयदेखि नै हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छौँ। धन्यवाद। त्यहाँको पनि छ, तपाईँहरू केही खानुहुन्छ कि मिक्स? हामी सानो जलपानको आयोजना गरेका छौँ। प्लिज
एकचोटि यता चिया कफीको व्यवस्था यता गरेका छौँ लिएर गइदिनुको लागि अनुरोध गर्दछु धन्यवाद हामी सानो जलपानको आयोजना गरेका छौँ प्लिज एकचोटि यता चिया कफीको व्यवस्था यता गरेका छौँ लिएर गइदिनुको लागि अनुरोध गर्दछु धन्यवाद